एक समयको कुरा हो, एक ठाउँमा भ्यागुताहरूको म्याराथन प्रतियोगिता हुने भएछ। उक्त म्याराथन प्रतियोगितामा यति धेरै धनराशि र मान सम्मान राखिएको रहेछ कि जुनसुकै भ्यागुता पनि त्यो दौडप्रति लालायत हुने खालको। त्यो दौड प्रतियोगिताको मिति तोकियो। मिति तोकिएको दिन धेरै भ्यागुताहरू सहभागी भए त्यहाँनिर। दौडको समय सुरु भयो, सिट्ठी बजाइयो, भ्यागुताहरू कुद्न थाले। भ्यागुताहरू कुद्दै गर्दाखेरि उनीहरू कुद्दैछन् तपाईहरुलाई थाहा छ कुद्दाखेरि थाकिन्छ हैन, कुद्दै गर्दाखेरि चाहिँ छेउछाउको दर्शक भ्यागुताहरूले भन्छन् तिमीहरू किन कुदिरहेको छौ, यसरी तिमीहरू नकुद, तिमीहरू आफ्नै जिन्दगी खतरामा राखेर कुद्ने काम नगर। हेर त यहाँदेखि त्यो पहाडको टाकुरामा पुग्नु, यो म्याराथन पुरा गर्न त निकै टाढा पुग्नुपर्छ त। अहिले तिमीहरू यस्तो हसिन पसिन भइसकेको छौ, तिमीहरूको आफ्नै जिन्दगी तिमीहरूले थेक्न नसक्ने भइसकेको छ, तिमीहरू कसरी पुग्छौ त्यो टाकुरामा? छोड्देऊ, तिमीहरूलाई जिन्दगी ठुलो कि पैसा ठुलो भन्छ। त्यस पछाडि जो भ्यागुताहरूले त्यो छेउछाउको दर्शकहरूले भनेको कुरा सुन्छ, ती भ्यागुताहरूले चाहिँ दौड्न छोडिदिन्छन्। दौड तिनेर छोडेर उनीहरू साइड लाग्दिन्छन् क्या। र पनि भ्यागुताहरू छन् त्यहाँनिर, अझै भ्यागुताहरू छन्, उनीहरू कुद्दै गर्दाखेरि फेरि पनि छेउछाउको भ्यागुताहरूले त्यसै किसिमको कुरा राख्छ, तिमीहरू आखिर किन कुदिरहेका छौ? हेर, जिन्दगी राख्यो भने त यो पैसा भनेको कति कमाइन्छ, मान सम्मान भनेको कुरा कति पाइन्छ, तिमीहरूलाई जिन्दगी प्यारो कि धन सम्पत्ति र मान सम्मान प्यारो? छोड्देऊ भन्छ। त्यस पछाडि फेरि भ्यागुताहरू जो कुदिरहेको थियो उनीहरूले फेरि छोड्छन् त्यहाँनिर। त्यसरी छोड्ने क्रम चलिरहन्छ, भन्ने क्रम चलिरहन्छ। त्यसो हुँदाहुँदै पनि एउटा भ्यागुता निरन्तर कुदि नै रहन्छ। कुद्दै गर्छ, कुद्दा ऊ पहाडको टाकुरामा पुग्छ अथवा विजय जहाँनिर चाहिँ मिसन पुऱ्याउने पोइन्ट छ त्यो पोइन्टमा पुग्छ। त्यो पोइन्टमा पुगिसकेपछि हेर्नुहोस् त, उसलाई धन दौलत मान सम्मान सब कुराले सम्मान गरिन्छ। ठुलो पत्रकार सम्मेलन गरिन्छ, त्यहाँ थुप्रै अरू भ्यागुताहरू जम्मा हुन्छन्। त्यस पछाडि त्यहाँको पत्रकारले सोध्छ क्या, तपाईँले त यत्रो ठुलो चाहिँ दौड प्रतियोगिता जित्नुभयो, यसको रहस्य के होला भनेर सोध्छ। पत्रकारले सोधिसकेपछि त्यो भ्यागुताले जवाफ दिँदैन। फेरि पनि पत्रकारले सोध्छ, तपाईँले यो यत्रो ठुलो दौड प्रतियोगिता जित्नुभएको छ, यत्रो लामो दूरी पार गरेर आउनुभएको छ, तपाईँ त विजय हुनुभयो, यसको रहस्य के होला? फेरि पनि त्यो छेउछाउहरूले के अरे पत्रकारलाई जवाफ दिँदैन क्या। पत्रकारको लागि उसको जवाफ नआइसके पछाडि एउटा पत्रकार सङ्घका पत्रकार हुन्छ, सोध्छ आखिर तँलाई चाहिएको के? तँलाई धन सम्पत्ति मान सम्मान सब कुरा दिइसक्यो त, आखिर तैँले जित्नुको रहस्य त हामीले सोधेको, त्यो रहस्य के होला भन्छ क्या। त्यतिखेर उसले त्यो भ्यागुताले जस्तो जितेको थियो त्यो भ्यागुताले देख्छ, त्यो पत्रकारले उनीहरूको नजर जुत्छ। नजर जुत्दाखेरि त्यो भ्यागुताले के चाहिँ नोटिस गर्छ भन्दाखेरि जो चाहिँ पत्रकार थियो उसको मुख चलिरहेको देख्छ क्या। अनि त्यो भ्यागुताले त्यो देखिसके पछाडि भ्यागुताले के सोध्छ भने यसले मलाई केही कुराहरू सोध्दैछ भनेर उसले चाहिँ नोटिस गर्छ। अनि उसले जवाफ दिन्छ क्या, के भन्नुभएको अरे, मैले कान सुन्दिनँ रानी भनेर जवाफ दिन्छ क्या। डियर विनर्स, गुड मर्निङ। पोजिटिभ भाइब्स नेपालको युट्युब स्टुडियोमा तपाईँलाई स्वागत छ। यो हाम्रो हरेक शुक्रबार एउटा एपिसोड अपलोड हुने यो तेस्रो अङ्कमा छौँ। यो तेस्रो अङ्कमा आज हामी के को विषयमा छलफल गर्दैछौँ त भन्दाखेरि हामी यदि सफल हुन चाहन्छौँ भने थाहा छ तपाईँ हामीलाई, यो समाजमा रहेका यो दुनियाँमा रहेको हर कोही व्यक्ति सफल हुन चाहन्छ। हर कोहीलाई सफलता चाहिएको छ, तर सफलता त्यति चाँडै हात लाग्दैन नि। त्यो तपाईँले बुझ्नुभएको कुरा, मैले बुझेको कुरा हो, यो सारा दुनियाँले बुझेको कुरा हो। तर के चाहिँ भन्दाखेरि हामी जो हर कोही सफल हुन चाहन्छौँ भने सफलता प्राप्त गर्नको लागि केही बन्नै पर्ने अवस्थाहरू छन् क्या। के बाध्यात्मक हिसाबमा त्यो अवस्था हामीले पार गर्नुपर्छ, त्यो अवस्था हामी बन्नै पर्ने अवस्थाहरू हुन्छ। यदि त्यो अवस्थाहरूमा हामी उत्रन चाहँदैनौँ भने, त्यो अवस्थामा हामी पुग्न खोज्दैनौँ भने चाहिँ सफलताको कल्पना अथवा हाम्रो सपना त्यतिकै अधुरै रहन्छ, सपनामै सीमित हुन्छ। यहाँनिर अहिले पनि तपाईँले डियर विनर्स भनेर कुरा सम्बोधन गरेँ। यो सम्बोधन तपाईँले डियर विनर्स भनेर सम्बोधन किन गरियो त भन्दाखेरि हाम्रो अघिल्लो अङ्कहरूमा हेर्नु होला, अघिल्लो अङ्कको 2टा भिडियोहरू छन्, त्यो भिडियोहरूमा हामीले प्रष्ट रूपमा राखेका छौँ तपाईँ हामी सबैजना विजेता हौँ क्या। तपाईँ सबैजना विजेताको लागि चाहिँ डियर विनर्स भनेर सम्बोधन गरिएको। अझै पनि डिपली बुझ्न चाहन्छु भने यसको केही अर्थहरू छन्, त्यो अर्थहरू तपाईँले अघिल्लो अङ्कहरू हेर्नु भने बुझिहाल्नुहुन्छ। र एक समयको कुरा हो, एक ठाउँमा भ्यागुताहरूको म्याराथन दौड प्रतियोगिता हुने भएछ। एक समयको कुरा हो, एक ठाउँमा चाहिँ भ्यागुताहरूको म्याराथन प्रतियोगिता हुने भएछ। उक्त प्रतियोगिताका केही शर्तहरू थिए, केही नीति नियमहरू थिए।
र पनि त्यो दौड प्रतियोगिता अथवा त्यो म्याराथन जिते बापत चाहिँ उसलाई ठुलो धनराशि र ठुलो के भन्छन् त्यो सुन्न छोडिदिनुहोस् क्या। दायाँमा छिमेकीले जे पनि भन्छन्, मैले अघि पनि तपाईँलाई भनिसकेको छु, जे पनि भन्छन्, तर उनीहरूको कुरा सुन्न छोडिदिनुहोस्। तर केही यस्ता कुराहरू पनि सुन्नुहोस् जुन कुराले तपाईँको जीवन परिवर्तन गर्न सक्छ, वा त्यो तपाईँको लागि एकदम सही छ र सही छ भने त्यो कुरा सुन्नुहोस्। नत्र त हेर्नुहोस् त, पहिला फलानाले पनि यस्तै काम गरेको थियो, यस्तो गरेर ऊ डुब्यो, उसले छोडेर गयो, तपाईँ त्यहीँनिर हतोत्साहित हुनुभयो क्या। फलानाले कुखुराको फर्म सुरु गरेको थियो, पछि यस्तो यस्तो रोगहरू आयो, यस्तो यस्तो भयो, ऊ डुब्यो, उसको पैसा नष्ट भयो। त्यो भइसके पछाडि चाहिँ के हुन्छ भने तपाईँ हतोत्साहित हुनुभयो र तपाईँले त्यो कामै गर्न छोडिदिनुहुन्छ, अथवा त्यो काम गर्नको लागि तपाईँ कति पहिला लगावको साथ त्यो काम गरिराख्नु भएको थियो, त्यति लगाव त्यसमा दिन सक्नुहुन्न क्या। यसले चाहिँ हामीले अरूको खराब कुरा सुन्नाले चाहिँ यसले चाहिँ हामीले नेगेटिभिटीतिर लान्छ र यसले चाहिँ हामीले असफलतातिर पुनः धकेल्छ क्या। तपाईँ हामीले सफलता हासिल गर्नको लागि, सफल हुनको लागि यो प्लेटफर्ममा उत्रेका छौँ भने फेरि कुनै असफलतातिर जाने त यो त मजा आएन नि त होइन। अब हामी फेरि कुरा गर्छौँ हाम्रो बन्नै पर्ने अवस्थाको बारेमा। सफल हुनको लागि बन्नै पर्ने अवस्था अर्को हो, त्यो हो भनेको चाहिँ हामी पागल बन्नुपर्छ। दुनियाँमा मान्छेहरू पागल भएका छन्। कतिजना पागल तपाईँले देख्नुभएको छ, कतिजना पागलखानामा छ। मान्छे किन पागल हुन्छ? नै यहाँ तपाईँ हाम्रो आफ्नै मान्छे पनि पागल भएको छ, तपाईँ हाम्रो आफ्नै मान्छे पनि पागल भएर पागलखानामा छ। किन मान्छे पागल हुन्छ होला त? एउटा मान्छे किन र कसरी पागल हुन्छ यो विषयमा कहिले सोच्नु भएको छ? सोच्नु भएको छैन भने एकचोटि थोरै सोचिदिनुहोस्। मान्छेको पागल हुने एउटा मात्रै महत्त्वपूर्ण पहिलो कारण भनेको चाहिँ कुनै कुराप्रति ऊ केन्द्रित भएर लागि परिरहनु। उसको मन मस्तिष्क सब हिसाबमा, शारीरिक हिसाबमा, मानसिक हिसाबमा सबै कुरा एउटै विषयमा केन्द्रित हुन्छ क्या। सो कारणले गर्दाखेरि ऊ पागल भएको हुन्छ। याद गर्नुहोस् त, तपाईँ हाम्रो गाउँघरमा कसैले चाहिँ त्यो गुडियाको सानो बच्चा चेपेर आफ्नो बच्चा जस्तै व्यवहार गरेर डुलिरहेको हुन्छ नि त। त्यसको मतलब के बुझ्नु तपाईँले? ऊ चाहिँ आफ्नो बच्चाप्रति पूर्ण रूपमा मानसिक हिसाबमा, शारीरिक हिसाबमा ऊ केन्द्रित थियो क्या। केन्द्रित भएकै कारणले गर्दाखेरि चाहिँ ऊ त्यो प्रति चाहिँ ऊ पागल भयो। मान्छेहरू बाटोमा गाडी गलोज गर्दै ढुङ्गा मुढा हान्दै हिँडिरहेको देख्नु भएको छ नि होइन? त्यो भनेको कुनै व्यक्तिप्रति अथवा कसैले उसलाई चाहिँ त्यो अवस्थामा ल्याउन बाध्य बनायो, त्यो अवस्थाको व्यक्तिहरूदेखि चाहिँ ऊ चाहिँ आफ्नो चाहिँ आक्रोश पोखिरहेको छ त्यहाँ। त्यस्तै अवस्थाको कपडा लाउने, त्यस्तै हावाहुवा भएको व्यक्तिलाई उसले सिधै आक्रमण गर्छ नि। कारण त्यो अथवा कोही चाहिँ बाटोमा चुपचापसँगले आनन्दले शान्त हिसाबले बसिरहेको छन् भनेर याद गर्नुहोस्, ऊ पूर्ण रूपमा डिप्रेस भएर, पूर्ण रूपमा त्यो प्रति केन्द्रित हुँदा हुँदा ऊ डिप्रेसनमा गएर चाहिँ ऊ पागल भएको। मैले यहाँनिर तपाईँ हामी त्यस्तै पागल बन्नुपर्छ भन्न खोजेको होइन। पागलको पनि केही अर्थ छ। पागलको अर्थ हेर्नुहोस्, पागलको अर्थ चाहिँ के बुझोस् भने प्राप्त गर्नुको लागि लक्षित हुने अवस्था चाहिँ पागलको अवस्था हो कि त्यो चाहिँ हुनु पर्यो। दायाँ बायाँ हामीले सोच्नु भएन। झिना मसिना कामहरू आइपर्छन्, झिना मसिना समस्याहरू आइपर्छन्, अथवा ठुल्ठुलै समस्याहरू पनि कहिले आइपर्छन् होइन। ती समस्याहरूलाई पनि छोडेर हामीले आफ्नो लक्षित अथवा मार्ग बनाएको हुन्छ, त्यो मार्गलाई चाहिँ निरन्तरता दिनु पर्यो, त्यसमा हिँडिरहनु नै पर्यो क्या। चाहे जुनसुकै अवस्था आइपरोस्, केन्द्रित भएर चाहिँ लागि हुनु पर्यो कि लागि पर्नु पर्यो, अनि मात्र सफलता लाग्छ। त्यो पागलको अवस्था तपाईँ हाम्रो बन्नै पर्ने अवस्था हो। अर्को अवस्था भनेको चाहिँ एउटा हाम्रो बन्नै पर्ने अवस्था भनेको चाहिँ शालिग्रामको अवस्था हो। एउटा शालिग्राम हिन्दू समुदायले पुज्नुहुन्छ, एउटा भगवानको मूर्तिको रूपमा चाहिँ स्थापना गरेर त्यसलाई पुज्न चाहनुहुन्छ। शालिग्राम ढुङ्गालाई किन पूजा गरियो होला त? शालिग्राम ढुङ्गालाई नै चाहिँ किन पूजा गरियो त? त्यसरी मूर्तिको रूपमा स्थापना गरियो। त्यसो त थुप्रो वरिपरि पनि हाम्रो वरिपरि ढुङ्गाहरू छन् नि त। ती ढुङ्गालाई चाहिँ किन पूजा गरिएन? ती ढुङ्गाहरू पनि मूर्तिको स्वरूपमा छन् नि त होइन? छन् नि, तर पनि ती ढुङ्गाले पुजिएन। तर जुन चाहिँ एउटा शालिग्राम छ उसलाई चाहिँ पूजा गरिन्छ क्या। त्यो शालिग्रामको अवस्था एकचोटि याद गर्नुहोस् त। त्यो शालिग्राम बन्नको लागि ऊ पहाडको टाकुराबाट लड्दै लड्दै वर्षौँसम्म चाहिँ पानीमा चाहिँ दबिएर त्यहाँ चाहिँ ढुङ्गाले खियाउँछ, माटोले खियाउँछ, बालुवाले खियाउँछ, खियाउँदा एउटा रूप बनेको हुन्छ कि एउटा स्वरूप बनेको हुन्छ। त्यही भएर चाहिँ त्यसलाई पूजा गरिन्छ कि त्यो चाहिँ अर्थपूर्ण छ। त्यो ढुङ्गा एउटा शालिग्राममा परिणत हुनुको लागि थुप्रो उसले सङ्घर्ष र दुःखहरू खेप्नु पर्यो नि त होइन? हो, त्यस्तै हामीले पनि थुप्रो दुःख र सङ्घर्षहरू खेप्नुपर्छ। अनि जब शालिग्राम हुन्छ, शालिग्राम बनिसकेपछि त्यहाँदेखि तपाईँले दुनियाँले याद गर्छन् क्या, अनि त्यतिखेर तपाईँलाई सम्झन्छन्। त्यही भएर तपाईँ हामी शालिग्रामको अवस्था बन्नुबाट डराउनु हुँदैन, त्यो अवस्थामाबाट हामी गुज्रिनै पर्छ।
एउटा सानो तपाईँलाई यहाँनिर एउटा कथा जस्तो अथवा एउटा घटना तपाईँले सुनाउँछु। त्यो घटनामा के हुन्छ भन्दाखेरि एक ठाउँमा एउटा बस्ती नदीको किनारामा बसिरहेको हुन्छ। उनीहरू बसेको 5-6 महिना बितिसकेको हुन्छ, तर उनीहरूले नदी पार गरेका हुँदैनन् क्या। ती बसिरहँदाखेरि एकजना युवाले के देख्छन् भन्दाखेरि एउटा काठको मुढामा एउटा मृगको बच्चा तैरिँदै आइरहेको देख्छ। त्यो काठको मुढामा मृगको बच्चा तैरिँदै आउँछ र त्यो तैरिँदै गरेको मुढा किनारा लाग्ने बित्तिकै त्यो मृगको बच्चा हाम्रो निस्केर बाहिर भाग्छ कि। त्यो देखेर उसको दिमागमा के आउँछ भने हामी पनि यस्तै किसिमको चाहिँ अथवा यस्तै एउटा डुङ्गा बनायो भने हामी पनि यो नदी पार गर्न सक्छौँ भन्ने उसको दिमागमा आयो। उसको दिमागमा आइसकेपछि ऊ चाहिँ जङ्गलतिर गयो। ठुल्ठुलो काठको रुखहरू हेर्न थाल्यो। उसले ठुल्ठुलो रुखहरू हेर्न थाल्यो जुन रुखले चाहिँ एउटा डुङ्गा बनाउन सकियोस्। ऊ जङ्गलमा जान्छ। जङ्गलमा गइसकेपछि यसो हेर्छ, एउटा ठुलो सिमलको बोट देख्छ। सिमलको बोट देखिसकेपछि उसले गाउँलेहरूलाई आएर भन्छ, हेर्नुहोस् गाउँले दाजुभाइहरू, अब हामीले डुङ्गा तयार पार्नुपर्छ। जसरी त्यो मृगको बच्चा त्यसरी नदी पार गरेर पारि गएको छ, हामी पनि त्यसरी नै यो नदी पार गरेर अब पारि जानुपर्छ, अर्को बस्ती खोजी गर्नुपर्छ भनेर कुरा गर्छ। त्यतिखेर गाउँलेले भन्छ यो असम्भव कुरा हो। ऊ त मृगको बच्चा थियो, ऊ त सानो थियो, त्यही भएर त ऊ काठको मुढामा तैरिएको गयो। हामी त त्यस्तो मृगको बच्चा जस्तो होइन नि त, हामी त मान्छे पो त, हामी त तर्न सम्भव छैन, कहीँ हाम्रो पुस्ता यसरी बगिसकेको छ भन्ने कुरा गर्छ। तर पनि उसले उनीहरूको कुरा सुन्दैन। ऊ जान्छ, ऊ एक्लै जान्छ। एक्लै गएर ठुलो सिमलको बोट पनि डाल्छ। सिमलको बोट डालिसके पछाडि उसले बिस्तारै त्यसलाई चाहिँ डालिसकेर ढुङ्गाको स्वरूप दिन थाल्छ। जब ढुङ्गाको स्वरूप दिँदै गरेको हुन्छ त्यतिखेर फेरि गाउँलेहरूले भन्छन् क्या, तैँले के बनाएको, सम्भवै छैन, यो त यो कसरी पानीमा तैरिन्छ, तैँले यत्रो ठुलो ढुङ्गा बनाएपछि यसलाई नदीमा लानै सकिँदैन, कसरी सम्भव छ भन्ने कुरा गर्छ। उसले अर्को कुरा सुन्दैन। उसको पालो फेरि त्यसलाई खोपेर चिल्लाएर ढुङ्गा पूर्ण रूपमा तयार पार्छ। ढुङ्गा जब पूर्ण रूपमा तयार हुन्छ त्यसपछि फेरि गाउँलेहरूसँग अनुरोध गर्छ क्या, हेर्नुहोस् गाउँले दाजुभाइहरू, अब ढुङ्गा तयार भएको छ, यसलाई नदीसम्म ल्याउन त सहयोग गर्नुहोस् न भन्छ। तर पनि फेरि गाउँलेहरूले के भन्छ, नदीमा ल्याएर के गर्ने, नदीमा तैरिने होइन, यो सम्भवै छैन यो नदीमा ल्याएर। त्यो कारणले त्यो व्यर्थमा किन हामीले श्रम खेर फाल्नु, व्यर्थमा किन हामीले समय खेर फाल्नु, त्योभन्दा त अन्त गाउँतिर कुनै काम गरेर अथवा हामीले चाहिँ कुनै काठको अरू साधनहरू लगेर बेच्न सकियो भने त त्यहाँबाट हामीलाई खानेकुरा आउँछ भन्ने कुरा गर्छ। गाउँलेहरूले उसलाई सहयोग नगरिसकेको अवस्था आइसके पछाडि उसले फेरि ढुङ्गालाई बिस्तारै ठेल्दै घिसाउँदै उसले फेरि नदीमा लान्छ। जब नदीमा पुऱ्याउँछ गाउँलेहरू सबै भेला हुन्छ। त्यसरी त्यो ढुङ्गा पनि बनाइस्, त्यत्रो रुख पनि काटिस्, अब तेरो मेहनत व्यर्थ छ, तँ यसलाई कसरी तैँले चाहिँ पानीमा हाल्न सक्छस्, पानीमा कसरी तैराउँछस्, पानीमा अब यो तैरिँदैन, यो त घोप्टिन्छ, यसको अवस्था तैरिने खालको छैन भन्छ क्या। तर उसले ठेलेर नदीमा लगाउँछ। जब नदीमा लगाएपछि फेरि गाउँलेहरू भन्छ क्या, अब त तेरो ढुङ्गा त तेरो पानीमा त तैरियो जसो तसो, अब त्यहाँमाथि त चढ्नु मिल्दैन, त चढे पनि त पानी तर्न सक्दैनस् भन्ने कुरा गर्छ। उसको बारे के गर्छ, ढुङ्गामा चढ्छ, चढिसके पछाडि उसले बहानाले बिस्तारै खियाउँदै ऊ पारी धर्छ। पारी तरेर फेरि ऊ फर्केर आउँछ। अनि त्यतिखेर गाउँलेले भन्छ क्या, मलाई थाहा थियो त्यसले यो पहिले गर्न सक्छ भनेर, यो एकदम ठिक छ भनेर पहिले मैले भनिराखेको थिएँ, तर मैले चाहिँ तिमीलाई नभनेको मात्रै हो भन्ने कुरा गर्छ क्या। यसको मतलब आज तपाईँ सही काममा सही मार्गमा हुनुहुन्छ भने तपाईँको कुरा काट्ने मान्छे कमी छैन, पछि छैन, तपाईँलाई असहयोग गर्ने मान्छेहरू धेरै छन्। तर पनि याद गर्नुहोस्, तपाईँको जुन दिन सफलता उनीहरूले देख्छ, बिहानको दिवेको डाकमा नै उनीहरूको भाषा परिवर्तन भइसकेको हुन्छ। उनीहरूको भाषा परिवर्तन गरेर मिठो बोल्ने तपाईँसँग भइसकेको हुन्छ। जति बेला तपाईँ एउटा असफलताको अवस्थामा हुनुहुन्थ्यो, असफल बिन्दुमा हुनुहुन्थ्यो, त्यतिखेर तपाईँको साथ सहयोग गर्ने कोही पनि हुँदैन, याद गर्नुहोस् त्यो कुरा। तर जुन दिन सफल हुनुहुन्छ त्यो दिन तपाईँको आगे पछि दायाँ बायाँ सबतिर मान्छेहरू जुटिन्छ क्या, सबतिर मान्छेहरू आउँछ। त्यो यथार्थ हो, तर तितो तर यथार्थ हो। त्यो हो कारणले एउटा कुरा के याद गर्नुहोस् भने, जस्तिको एपिसोड मैले भनेको छु, उदाउँदो सूर्यलाई सबैले नमस्कार गर्छ, प्रणाम गर्छ। तपाईँ उदाउँदो सूर्य बन्नु पऱ्यो क्या। अब जाँदै जिस पर ये दुनिया हंसा है, जिस पर ये दुनिया हंसा है, उसने जंग का इतिहास रचा है। भन्नुको मतलब जो अहिले तपाईँ हाम्रो आगे पछि हाँसिरहेका छन्, तपाईँहरू जिस्काइरहेका छन्, याद गर्नुहोस् एउटा इतिहास तपाईँ हामी देख्छौँ, एउटा इतिहास रच्छौँ क्या।
शुभकामना भेट डियर विनर्स। यो भिडियो तपाईँलाई मन पर्यो भने लाइक गरिदिनुहोस् अनि भिडियोमा सुधार्नु गर्नुपर्ने पक्षहरू छन् भने कमेन्ट गरिदिनुहोस्। त्यसैगरी अझै यो भिडियो उपयोगी छ, अरूलाई पनि हेर्न आवश्यक छ जस्तो लाग्छ भने सेयर गरिदिनुहोस्। अनि यो जाँदा जाँदै यो च्यानललाई चाहिँ सब्सक्राइब गरेर जान नभुल्नुहोला। अर्को एपिसोडमा हामी पुनः भेट्नेछौँ। हस्त, धन्यवाद।